पछिल्लो समय को नंबर वन जोड़ी पूजा शर्मा र आकाश श्रेष्ठ ने आज को दिन समय पुग्दाखेरी सँगै कतिवटा म्युजिक भिडियो र कतिवटा फिल्म में अभिनय गरे त यो जोड़ीले सँगै अभिनय गरेको कतिवटा फिल्म र कतिवटा म्युजिक भिडियोहरू रिलीज हुन बाँकी छ त आज हामी यी कुराहरूको बारेमा केही चर्चा गर्न गरेका छौँ भिडियोलाई पूरा हेरेर साथ दिनुहोला यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला पछिल्लो समय को नंबर वन जोड़ी को रूप में हमें पूजा शर्मा र आकाश श्रेष्ठ को जोड़ी देखना सक्षम यो जोड़ी ले संगई नेपाली कथानक चलचित्र राम कहानी फिल्म में अभिनय गरिसकेपछि यो जोड़ी ले पछाड़ी फर्केर हेर्न परेको छैन यतिखेर यो जोड़ी को हाथ में थुप्रै फिल्म र थुप्रै म्युजिक भिडियोहरू रहेको छ यो जोड़ीले थुप्रै म्युजिक भिडियोहरूमा सँगै अभिनय गरिसकेका छन् पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको राम कहानी फिल्म 2075 रिलिज भएको थियो राम कहानी फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र राम कहानी फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो राम कहानी फिल्मको गीत सङ्गीतले पनि युट्युबमा रेकर्डमा रेकर्ड राख्न सफल भएको थियो र युट्युबमा राम कहानी फिल्मको गीत सङ्गीतले करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो राम कहानी फिल्म रिलिज भइसकेपछि यो जोडीको एकदमै धेरै डिमान्ड र एकदमै धेरै चर्चा भएको थियो राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको पारिश्रमिक पनि एकदमै धेरै हाई भएको थियो राम कहानी फिल्मपछि पूजा शर्मा र आकाश श्रेष्ठले सँगै सम्हालिन्छ कैलिमन फिल्ममा अभिनय गरेका थिए तर सम्हालिन्छ कैलिमन फिल्म आजको दिनसम्म आइपुग्दाखेरि पनि रिलिज हुन भने सकिरहेको छैन यतिखेर कोरोना भाइरसले गर्दाखेरि सम्हालिन्छ कैलिमन फिल्म रोकिरहेको छ यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छन् सम्हालिन्छ कैलिमन फिल्मपछि पूजा शर्मा र आकाश श्रेष्ठले पोइ पर्यो काले फिल्ममा सँगै अभिनय गरेका थिए पोइ पर्यो काले फिल्म भने 2076 रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ भने पोइ पर्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 मनाउन पनि सफल भएको थियो पोइ पर्यो काले फिल्मपछि पूजा शर्मा र आकाश श्रेष्ठले सँगै सम्झना बिर्सना फिल्ममा अभिनय गरिसकेका छन् कोरोना भाइरसले गर्दाखेरि सम्झना बिर्सना फिल्म पनि रिलिज हुन सकिरहेको छैन सम्झना बिर्सना फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ यसरी पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठले सँगै 4 फिल्ममा अभिनय गरिसकेका छन् भने 2 फिल्म भने रिलिज भइसकेको छ र 2 फिल्म रिलिज हुनै बाँकी रहेको छ त्यसै गरी यतिखेर पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको राम कहानी र पोइ पर्यो काले फिल्म भने युट्युबमा पनि आइसकेको छ दुइटै फिल्मले युट्युबमा करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल पनि भइसकेको छ युट्युबमा पनि दर्शकहरूले राम कहानी र पोइ पर्यो काले फिल्मलाई एकदमै धेरै मन पराइसक्नु भएको छ त्यसै गरी पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि चलचित्रहरू हलमा रिलिज हुन नसकेको बेला पूजा शर्मा र आकाश श्रेष्ठलाई हामीले म्युजिक भिडियोमा पनि एकदमै व्यस्त देख्न पाएका थियौँ पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठले सँगै थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन् आजको दिनसम्म आइपुग्दाखेरि पूजा शर्मा र आकाश श्रेष्ठले सँगै
12 म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् र पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको 12 म्युजिक भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइरहेको छ। पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेका म्युजिक भिडियोहरू रहेका छन् सयौँ जुनी, पुरानो घाउ, चान्चुन पैसा, गालाको तिलैमा, जनम जनम, के गर्ने के गर्ने, तस्बिर तस्बिर दुई, ऐसेलु पाकेर, प्राण प्यारी, काले केटा दुई, धारै नखोली आदि गीतहरूमा यो जोडीले सँगै अभिनय गरिसकेका छन्। अझै पनि आकाश र पूजाले सँगै अभिनय गरेको 2-3 म्युजिक भिडियोहरू रिलिज हुने बाँकी रहेको छ। अझै पनि यो जोडीको हातमा आधा दर्जनभन्दा बढी म्युजिक भिडियोहरू रहेको छ। दर्शकवृन्दहरूले पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई म्युजिक भिडियोहरूमा पनि एकदमै धेरै मन पराउनु भएको छ। म्युजिक भिडियोमा पनि यो जोडीको एकदमै धेरै डिमान्ड र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको 12 म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक भइसकेको छ। आज हामीले नाम लिएका यी म्युजिक भिडियोहरूमध्ये हजुरहरूले कुनै म्युजिक भिडियोहरू हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नभुल्नुहोला। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लाग्छ? यो जोडीले सँगै अभिनय गरेको फिल्महरू कस्तो लागिरहेको छ? त्यसै गरी यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोहरू कस्तो लागिरहेको छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी यो जोडीले सँगै अभिनय गरेको सम्हालिन्छ कहिले मन र सम्झना बिर्सना फिल्म हेर्नको लागि कत्तिको धेरै कुरेर बसिरहनु भएको छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।